झापाखण्ड मचाउने हत्याराले के राष्ट्रको लागि झापाखण्ड मचाएका हुन्? प्रचण्डले 17,000 मान्छे के राष्ट्रको लागि काटेको थियो? मैले श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई मैले यो बिन्ती पत्र चढाएको छु। गौरवशाली इतिहास बोकेको, राष्ट्रिय एकीकरण गर्ने धरोहर इतिहास बोकेको एउटा उहाँको चाहिँ वंशजलाई तपाईँ पूर्व भन्ने यस्ता अपमानित शब्द सह्य हुने छैनन्। अल्लाह भन्दा बाहेक कोही पनि इबादत योग्य छैन भन्ने अधिकार उसलाई कसले दिन्छ? म मुस्लिम होइन, म अल्लाहलाई इबादत गर्दिन, म अल्लाहलाई मान्दिन। नेपालमा त सर प्रचण्डलाई कसले पो पूर्व आतंकवादी भनेको छ र? उनी त पूर्व आतंकवादीका ट्याग लगाएर बसेका मान्छे हुन् नि। केपी ओलीलाई कसले हत्यारा भनेको छ र? आत्मआलोचित हुन चाहन्छु। म जस्ता हजारौं सैकडौं लाखौं जनताहरू अहिले सडकमा आएर हामीले त गल्ती गरेछौं भन्ने सन्देश दिइरहेका छैनन् र? नमस्कार, आज हामीसँग हुनुहुन्छ मातृभूमि सेवा दलका केन्द्रीय अध्यक्ष तथा लाउड स्पिकर मुक्त नेपाल अभियानका मुख्य सामाजिक अभियन्ता डाक्टर राजीव झा। म यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। डाक्टर राजीव झा, तपाईको दिनचर्या कसरी बितिरहेको छ? पछिल्लो समयमा तपाई के गरिरहनु भएको छ? अहिले त हामी पूर्ण रूपमै लाउड स्पिकर मुक्त नेपाल अभियानमै केन्द्रित छौं। त्यसपछि राष्ट्रको विषम परिस्थितिहरूलाई नै एउटा समाधान दिने प्रयासमा छौं हामी। त्यही अनुसार हाम्रो दैनिकी चलिरहेको छ भन्नु। तपाईलाई म एउटा सानो क्वेशन जोड्न चाहे। लाउड स्पिकर मुक्त भन्नुभयो, त्यसलाई म पनि जोड्ने छु। र अहिले तपाई मातृभूमि सेवा दल भनेर एउटा पार्टी खोलिरहनु भएको छ र यो पार्टी के को लागि खोल्नु भएको र लाउड स्पिकर मुक्त नेपाल अभियन्ता तपाईले कसरी के भूमिका खेल्नु भएको छ? यो पार्टीको विषयमा अलिकति भनिदिन सक्नुहुन्छ? थोरै तपाईको पार्टी किन र के का लागि? हाम्रो पार्टीको नाममै हाम्रो उद्देश्य छन्। मातृभूमि सेवा दल भनेको मेन उद्देश्य भनेकै यसको मातृभूमिको सेवा गर्ने हो। त्यसपछि हामीले सनातन सांस्कृतिक राष्ट्रवादको अवधारणालाई विकसित गराउनको निमित्त हामीले यो पार्टीको गठन गर्नु परेको हो। विगतका दिनहरूमा जति पनि राजनैतिक पार्टीहरू थिए, जति पनि व्यवस्थाहरू ल्याउने यिनीहरूले नौटङ्की गरे, त्यसका विकृतिहरू सबै आम जनताले भोगिरहेका छन्। त्यसको विकल्पको रूपमा नेपाली जनतालाई एउटा सौहार्दपूर्ण वातावरणमा सनातन सांस्कृतिक राष्ट्रवादको अवधारणामा बाँच्न पाउने मौका दिनको निमित्त हामीले हाम्रो पार्टी गठन गरेको हो। त्यसो भए तपाईलाई म फेरि जोड्न चाहेको छु। तपाई एउटा व्यवसायले डाक्टर हुनुहुन्छ र उपचार गर्नुहुन्छ, मान्छेको बिरामीहरूलाई ठिक पार्नुहुन्छ, मान्छेहरूको तपाई भगवान हो। तपाई यस्तो पेशा छोडेर हो कि या किन राजनीतिमा तपाई लाग्नु भएको? राजनीतिकबाट फाइदा हुन्छ र तपाईको डाक्टर जस्तो पेशालाई छोडेर? बडा राम्रो कुरा गर्नुभयो। फाइदा हुने भए त म राजनीतिमा किन आउँथेँ र? वास्तवमा डाक्टरी पेशामै फाइदा हुन्थ्यो होला सायद। अब देशै बिरामी छ, जनताको सेवा हामीले जुनसुकै हिसाबले पनि जहाँ भए पनि हामी गर्न सकिहाल्छौँ। अब पहिला राष्ट्रलाई निकास दिनु पर्यो। त्यसकारण अहिले म समाज सेवामा पूर्ण रूपले समर्पित भएको छु। त्यसमा तपाईले भन्न खोजेको राष्ट्र बच्यो भने बल्ल हामी नागरिक एकदम हामीलाई देश बच्छ, त्यसपछि पछाडी म उपचार गरौँला भन्न खोजेको हैन? एकदम मैले अर्को कुरा जोडे। तपाईले लाउड स्पिकर भन्नुभएको थियो। लाउड स्पिकर लाउड स्पिकर भनेको के हो? लाउड स्पिकर भनेको तपाईको जुन एउटा माइक हुन्छ, हर्न भनिन्छ त्यसलाई। त्यसको आवाज भनेको यति ठुलो त्यसको आवाज हुन्छ कि त्यसको आवाज तपाईले यदि कन्टिन्यू 1 मिनेट 2 मिनेट सुन्नुभयो भने त्यसले बहिरोपना निम्त्याउने अथवा विभिन्न किसिमका तपाईको मस्जिदहरुमा हेर्नुस् न, तपाईको जति पनि नेपालमा मस्जिदहरु छन् त्यो मस्जिदहरुमा चाहिँ टुप्पामा चारतिर लाउड स्पिकर फर्काएर बाँधिएको हुन्छ। दिनको 5 चोटी उनीहरुले हल्ला गरिरहेका हुन्छन्। त्यो संविधान भन्दा माथिका विषयहरु हुन्, त्यो कुरान भन्दा माथिका विषयहरु हुन्। त्यस्ता चाहिँ विकृतिहरुलाई, त्यस्ता कुरीतिहरुलाई, त्यस्ता विधर्मीहरुले गरेका प्रयासहरुलाई हामीले निरुत्साहित गर्नको निमित्त संविधान भन्दा माथि कोही पनि छैन र हुनु हुँदैन भन्ने सन्देश प्रवाह गर्नको निमित्त हामी यसको विरुद्धमा अभियान चलाएका हौं। संविधानमा लाउड स्पिकर राख्न पाउने अधिकार मुस्लिम धर्मलाई छ कि छैन? छैन। त्यसो भए त्यसको तपाई विरुद्धमा हुनुहुन्छ? एकदम विरुद्धमा छु। हामी सर्वोच्च अदालतमै छौं। हैन, त्यसो भए तपाई त हिन्दू धर्म होला मेरो विचारमा। हजुर हो। तपाई हिन्दू धर्म भएर अनि के धार्मिक द्वन्द, धार्मिक यो के उनीहरुसँग मुस्लिम धर्मसँग तपाईले केही त्यस्तो किसिमको नेगेटिभ भावना खोज्यो भने फेरि उनीहरुले नराम्रो सोच्यो भने त्यतिखेर के गर्नुहुन्छ? हैन, पहिलो कुरो त तपाईले आफ्नो शब्द सच्याउनुस्। मुस्लिम कुनै धर्म हैन, मुस्लिम एउटा पन्थ हो, एउटा वाद हो, एउटा सिद्धान्त हो, एउटा राजनीति गर्ने व्यवस्था हो। दोस्रो कुरो, मलाई मुस्लिम पन्थसँग कुनै आपत्ति छैन। उहाँहरुले जे प्रार्थना गर्नुहुन्छ, उहाँहरुको जो व्यवस्था छ, उहाँहरुको जुन तरिका छ, त्यो उहाँहरुले अपनाउनुहोस्, मलाई कुनै आपत्तिको विषय भएन। तर राष्ट्रको सर्वोपरि कानुन भनेको संविधान हुन्छ। संविधान भन्दा माथि जाने कसैलाई छुट हामीले दिन सक्दैनौं। नेपालमा मात्रै हो कि अन्य देशमा पनि
पनि जो संविधान कानुनले दिएको छ उनीहरूलाई लाउड स्पिकर कुनै पनि अरू देशको त म जान्दिनँ, नेपाल र भारत अथवा चीन लगायत कुनै पनि देशमा कुनै पनि व्यक्तिलाई डिस्टर्ब गर्ने खालको कुनै कानुन छ जस्तो त मैले कतै अध्ययन गरेको छैन। त्यसकारण अरू देशको कुरा त म गर्न चाहन्न। हाम्रो देशमा कुनै पनि व्यक्तिलाई कुनै पनि अरू व्यक्ति, धर्म, पन्थ, समाजले कुनै पनि हिसाबले डिस्टर्ब गर्नुहुन्न भनेको प्रष्ट त्यहाँनिर उल्लेख छ। हामी त्यही अन्तर्गत छौँ। अब यस्तो छ, अब हामीले त संविधानको रक्षा गर्नको निमित्त संवैधानिक दायरामा रहेरै संविधानलाई कार्यान्वयन गराउन खोजेको हो। अब यदि कुनै गद्दारहरूले, देशका गद्दारहरूले यदि केही त्यस्ता अब ताण्डवहरू मचाउने प्रयत्न गर्छन् भने त्यसमा त मैले केही भन्नु छैन। तपाईले यो विषयमा मैले कता सुनेको थिएँ सर्वोच्च अदालतमा पनि रिट निवेदन दिनुभएको छ भन्ने कुरा, यो विषयमा के हो? हजुर, हो एकदम। मैले पहिला हाम्रा 77वटा जिल्लाका सिडिओ कार्यालयहरूमा मैले पहिला निवेदन दिएँ कि यो लाउड स्पिकर बन्द गराउनुहोस्। त्यसपछि मैले उहाँहरूलाई पुनः निवेदन लेखेर तपाईहरूले मैले दिएको निवेदनमा के कति काम कारबाही गर्नुभयो जानकारी गराउनुहोस् भन्दाखेरि कुनै सुनवाई नभएको भएर म सर्वोच्च अदालतमा रिट दिएँ। सर्वोच्च अदालतबाट अहिले अन्तरिम आदेश पनि जारी भइसकेको छ। सर्वोच्च अदालतबाट चाहिँ लाउड स्पिकरको आवाज मधुर स्वरमा बजाउनुहोस् भनेको छ। त्यो मधुर स्वर भनेको एउटा बन्द कोठामा बजाउँदाखेरि बाहिर त्यसको आवाज सुनिनु भएन। त्यस्तो अन्तरिम आदेश जारी भइसक्दा पनि नेपालका प्रशासकहरूले, नेपालका प्रशासनहरूले कुनै पनि चासो नलिनु, संविधानभन्दा माथि रहेर ल एन्ड अर्डर मेन्टेन हुँदैन भन्ने कुरा गर्नु, त्यो आफैमा पनि एउटा बडा नैराश्यजनक कुरा हुन आउँछ। वास्तवमा सर्वोच्च अदालतको अन्तरिम आदेश कार्यान्वयन गराउनको निमित्त हामी सबैले अहिले पहल गरिरहेका छौँ। त्यसो भए तपाईँले सर्वोच्च अदालतले जे होस् आदेश गरिसक्यो लाउड स्पिकर मुक्त गर्नु पर्यो भनेर, अन्तरिम आदेशमा चाहिँ मधुर आवाजमा बजाउनुहोस् भनेको छ। सानो आवाज। हजुर हजुर। अनि यो के का लागि तपाईँले चाहिँ गर्नु भएको, खासमा के का लागि बन्द गर्नु खोज्नु भएको? सामाजिक सुव्यवस्था, सामाजिक एकता। म मुस्लिम होइन, मैले किन उनीहरूको अजान सुन्नुपर्ने? उनीहरूले पनि हाम्रो मन्दिरको घन्टी बज्यो भने फेरि आवाज सर हो, एकदम बडा राम्रो प्रश्न उठाउनु भयो। तपाईँलाई हार्दिक आभार प्रकट गर्दै, मन्दिरमा बजाइएको घन्टीको साइन्टिफिक रिजन छ। त्यो घन्टीले निकालिएका जुन रेजहरू छन्, त्यो घन्टीका जुन त्यसका फ्रिक्वेन्सीहरू छन्, त्यो फ्रिक्वेन्सीहरूले सर तपाईँले ओम थेरापी भनेर सुन्नुभयो होला, स्लटरहरूलाई त्यो ओम थेरापीबाट चाहिँ एउटा मेडिकेसनै गराउने व्यवस्था छ। त्यो घन्टीहरूले तपाईँको विज्ञानको कुरा गरौँ न, त्यो घन्टीको त वैज्ञानिक कारणहरू छन्। त्यो घन्टीले त तपाईँको कानमा सुमधुर आवाज दिने गर्छ। त्यसपछि 5 चोटि कहाँनिर तपाईँको त्यो घन्टी जोरले बजाइएको छ। त्यो घन्टी बजाउँदाखेरि त केही डिस्टेन्ससम्म मात्रै साउन्ड त्यसले क्रिएट गर्छ होला, साउन्ड पोल्युसन त त्यसलाई भन्न मिल्दैन। तर अजानमा प्रयोग गरिएका शब्दमा पनि जाउँ हामी, त्यो शब्दमा उनीहरूले ला इल्लल्लाह रसुलुल्लाह भन्छन्। त्यो भनेको के हो? अल्लाहभन्दा बाहेक कोही पनि इबादत योग्य छैन भन्ने अधिकार उसलाई कसले दिन्छ? म मुस्लिम होइन, म अल्लाहलाई इबादत गर्दिनँ, म अल्लाहलाई मान्दिनँ। अनि उनीहरूले पनि हिन्दू धर्मको भगवान शिव जस्तो भगवानहरूलाई मान्दैन भने के भन्नुहुन्छ? उनीहरूलाई स्वतन्त्रता छ। तपाईँ फ्रान्सको इतिहास हेर्नुहोस्, फ्रान्समा एउटा टिचरले चाहिँ एउटा पैगम्बरको कार्टुन बनाउँदा घाँटी काटिन्छ र यहाँ नेपालदेखि लिएर इन्डियासम्म सबै मुस्लिमहरू चाहिँ उसले ठिक गर्यो भनेर यदि ताण्डव मचाउँछन् भने त्यस्ता पन्थको अनुयायीहरूलाई हामीले के भन्न सक्छौँ र? ल ठिकै छ। त्यसो भए तपाईँले चाहिँ अब सानो आवाजमा उनीहरूको धर्मअनुसारलाई के अरे यो परिवर्तन नगरेर सानो आवाजमा सुनेर उनीहरूको चाहिँ पूजापाठ होस् भन्न चाहनुहुन्छ? होइन, म लाउड स्पिकरै उतार्नुहोस् भन्न चाहन्छु। सर्वोच्चले त सानो आवाजमा गरिरहेको अहिले अन्तरिम आदेश नहोस् सर यो। त्यसमा तपाईँको मुख्य योजना भनेको अहिले मातृभूमि सेवा दलकै योजना के अरे उद्देश्य भनेको नि लाउड स्पिकर कम गर्ने होइन। मातृभूमि सेवा दल भनेको एउटा मातृभूमिका लागि सेवामा समर्पित दल हो। सनातन सांस्कृतिक राष्ट्रवादको अवधारणालाई विकास गराउनु हाम्रो मेन उद्देश्य हो। हामीले हाम्रा अवधारणाहरूमध्ये कारागार मुक्त राष्ट्र निर्माणतर्फ हामी उन्मुख हुन प्रयासरत छौँ। नेपाल जस्तो देशलाई कारागार चाहिएको छैन। किन भन्नुहुन्छ भने अपराध गर्ने एकजना अपराधी अनि हामीले आफ्नो कर तिरेको पैसाले त्यो अपराधीलाई पाल्नुपर्ने श्रम शिविरको कन्सेप्ट हुनुपर्छ भन्ने अवधारणाका साथ मातृभूमि सेवा दलका धेरै अवधारणाहरूमध्ये यिनीहरू पनि पर्दछन्। विश्वभरि प्रत्येक देशमा छ भन्ने सुनेको छु सर। विश्वभरिको हामी कुरै नगरौँ न, हामी जुन भूगोलमा छौँ, हाम्रो माटोलाई जे सुहाउँछ, हाम्रो राष्ट्रको हक हित र राम्रो संरक्षण कस्तो हुन्छ त्यसमा हामी परिकल्पित भएर बसौँ न। अपराधीलाई हाम्रो करले तिरेको पैसाबाट मासु भात किन खुवाउनु पर्ने? त्यसो भए तपाईँको भावी योजना के छ? राष्ट्र सेवा। राष्ट्र सेवा कसरी? अब यसरी नै समाजमा व्याप्त विकृतिहरू कुरीतिहरूको विरुद्धमा हामी लडिरहनेछौँ। यो त भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भनिसक्नु भएको छ, समाज राष्ट्रको लागि म लागे भनेर संविधान विघटन गर्नुभयो, संसद विघटन गर्नुभयो र यसको उहाँले गरिरहनु भएको छ भने तपाईँ किन लाग्नु भएको? विक्षिप्त मानसिक
मानसिकताका रोगीहरूले बोलेका कुराहरूलाई खासै औचित्यपूर्ण रूपले जवाब दिइरहनुपर्छ जस्तो त मलाई लाग्दैन। तर तपाईँले कुरा कोट्याइहाल्नुभयो। झापाखण्ड मच्चाउने हत्याराले के राष्ट्रको लागि झापाखण्ड मच्चाएका हुन्? प्रचण्डले 17,000 मान्छे के राष्ट्रको लागि काटेको थियो? कुन चाहिँ जनताले धर्मनिरपेक्ष घोषणा गर भनेर सडकमा आवाज उठाएका थिए? त यस्ता यिनीहरू हत्यारा र पूर्व आतंकवादीका जमातहरूको चर्चा गरेर समय खेर नफालौँ। त्यसो भए ठिकै छ। तपाईँले अहिलेको म यो तत्कालीन राजनीतिक अवस्थाको एउटा क्वेसन सोध्न चाहेँ। हजुर प्लिज। के सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भर्खरै संसद विघटन गर्नुभएको छ र वैशाख 17 र 27 गते 2 चरणको चुनाव घोषणा गर्नुभएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? ठिक बेठिक, सही गलत के हो? यस्तो छ, राजनीतिमा ठिक र बेठिक भन्ने कुरा हुँदैन। राजनीतिमा तपाईँको विश्लेषणात्मक टिप्पणी नगरिकन, भूमिका नबाँधिकन केही भन्न सकिन्न। अब यो विषयमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु अथवा हाम्रो आम जनतालाई चाहिँ के भन्न चाहन्छु भने, आज भर्खर मैले हाम्रो सम्माननीय प्रधान सेनापति र हाम्रा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको चुनावमा भर्खर हामीले चाहिँ एउटा बिन्ती पत्र चढाएका छौँ। त्यसमा प्रष्टै के भनेका छौँ भने हामीले यसमा चाहिँ म तपाईँलाई छोटकरीमा भनिदिन्छु। हामीले चाहिँ यसमा मिडियामा देखाइदिन सक्नुहुन्छ? एकदम मजाले। यो चाहिँ हाम्रो प्रधान सेनापतिज्यूलाई चढाइएको निवेदन हो। यही राष्ट्रमा व्याप्त विकृति र विसङ्गतिहरू अनि राजनैतिक दलहरूले अहिले मच्चाएका ताण्डवहरूको विरुद्धमा जनताले विगतमा गरेका मौन स्वीकृतिबाट, विगतमा गरेका गल्तीका लागि आत्मा आलोचित भएको प्रमाण सडकबाट दिइरहेको अवस्थामा पुनः संवैधानिक राज संस्था तथा हिन्दू राष्ट्रको कायम गराउनको निमित्त प्रधान सेनापतिले, नेपाली सेनाले त्यसमा हाम्रा राजालाई चाहिँ समर्थन गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो, जनतालाई शान्ति सुरक्षा व्यवस्थाको चाहिँ प्रत्याभूति गराइदिनु पर्यो भन्ने चाहिँ प्रधान सेनापतिलाई मैले निवेदन दिएको छु। के तपाईँ अनि सैनिक शासन चाहनुहुन्छ नेपालमा? मैले सैनिक शासनको कुरै गरेको छैन सर। मैले प्रष्टै भने कि राजाले सत्ता व्यवस्था निर्वहन गर्नको निमित्त सेनाले सहयोगी भूमिका निर्वाह गरिदिनु पर्यो भनेको छु। एकचोटि गइसकेको राष्ट्रसत्ता नेपाली जनताले फालिसकेको र नेपाली जनताले हटाइएको राष्ट्रसत्तालाई पुनः बहाली हुन्छ भन्ने तपाईँ? कुन जनताले हटायो? कुन जनताले हटायो? लोकतन्त्र त्यतिखेर कुनै जनताले हटाएको छैन सर। जनआन्दोलन 62-63 मा म पनि जनआन्दोलनमा थिएँ। म पनि त्यो आन्दोलनमा राजा निरङ्कुश भए भनेर म पनि गएँ। आत्मा आलोचित हुन चाहन्छु। म जस्ता हजारौं, सैकडौं, लाखौं जनताहरू अहिले सडकमा आएर हामीले त गल्ती गरेछौँ भन्ने सन्देश दिइरहेका छैनन् र? त्यतिखेर त विद्रोहीहरूको बन्दुकको दबाव र प्रभावले गर्दाखेरि हामीले राज संस्थाको अन्त्य स्वीकार्नु पर्ने बाध्यात्मक परिस्थिति थियो। त्यसो भए जनताले राजालाई फालेको होइन? बिल्कुल होइन। अनि कसले हटाएको हो? 240 वर्षसम्म 12 बुँदे समझदारी जहाँनिर भयो, पूर्व आतंकवादीका जमातहरूलाई जसले संरक्षित गर्ने कार्य गर्यो, तिनीहरूले हटाएका हुन्। त्यसो भए तपाईँ राजतन्त्र पुनर्बहाली होस् र हिन्दू राष्ट्र कायम होस् भन्न चाहनुहुन्छ? एकदमै हुन्छ नै। होस् भन्ने चाहना होइन, हुन्छ नै। तपाईले पूर्व श्रीपाद ज्ञानेन्द्रलाई के दिनुभयो? सबभन्दा पहिला त तपाईँ आफ्नो भाषामा ध्यान दिनुहोस्। राजा कहिले पूर्व र पश्चिम हुँदैनन्। राजा भनेका राजा हुन्छन्। श्री 5 महाराजधिराज सरकार जहिले पनि श्री 5 महाराजधिराजै हुन्, उनी पूर्व होइनन्। तपाईँ एउटा रिटायर्ड भएको हवलदारलाई हवलदार साहब भन्नुहुन्छ, एउटा शिक्षकलाई चाहिँ तपाईँ मास्टर साहेब अथवा सर भन्नुहुन्छ। अनि राज्यको नेतृत्व गरेको, एउटा गौरवशाली इतिहास बोकेको, राष्ट्रिय एकीकरण गर्ने धरोहर इतिहास बोकेको एउटा उहाँको चाहिँ वंशजलाई तपाईँ पूर्व भन्ने, यस्ता अपमानित शब्द सही हुने छैनन्। नेपालमा कतिपय साथीहरूले या कतिपय मान्छेहरूले पूर्व राजा भनेर सम्बोधन गर्ने मैले देखेको हुनाले मैले पूर्व राजा भनेको। नेपालमा त सर प्रचण्डलाई कसले पो पूर्व आतंकवादी भनेको छ र? उनी त पूर्व आतंकवादीका ट्याग लगाएर बसेका मान्छे हुन् नि। केपी ओलीलाई कसले हत्यारा भनेको छ र? तपाईले श्रीपाद ज्ञानेन्द्रलाई के दिनु पर्यो अघि भन्दै हुनुहुन्थ्यो? मैले श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई मैले यो बिन्ती पत्र चढाएको छु। तपाईको मिडिया मार्फत म यो देखाउन पनि चाहन्छु। उहाँलाई चाहिँ हामीले विगतका दिनमा चालेका कदम अथवा हामीले विगतका दिनमा विद्रोहीहरूको दबाव र प्रभावमा परेर हामीले मौन स्वीकृति प्रदान गरी हामीले चाहिँ यो व्यवस्थालाई समर्थन गर्न पुगेकोमा आत्मा आलोचित भई सडकबाट हामी त्यो आत्मा आलोचितको प्रमाण हजुरलाई दिइरहेछौँ। अब चाहिँ जनताले अभिभावकत्व महसुस गर्ने गरी राष्ट्रको जिम्मेवारी निर्वहन गरिदिनको निमित्त हार्दिक अनुरोध साथ उहाँलाई मैले बिन्ती पत्र चढाएको छु। नेपाली जनता सर्वोपरि हुन्। जनताले चाहेमा जे पनि सम्भव छ। बैलगाडामा चढेर गणतन्त्र आउँदैन भन्नेले आज त्यही बैलगाडामा चढेर ल्याएको गणतन्त्रमा उनले चाहिँ नेतृत्व गर्नु सम्भव छ कि छैन?
त्यो त हामीले देखिरहेका छौँ नि। ठिकै छ, मैले अब तपाईँको पार्टीतिरको एकचोटि क्वेसन सोध्न चाहन्छु। हजुर हजुर, सबै कुराहरू भयो, म सर्टकटमा क्वेसन सोध्न चाहन्छु। तपाईँको पार्टीले देश र जनताको लागि के कस्तो भूमिका बाँधेको छ र के कस्तो काम गर्यो अहिलेसम्म? अहिलेसम्म हामी त भर्खरै, हाम्रो पार्टीको भर्खरै नै स्थापना भएको हो। अहिलेसम्म हामी एउटा विभेदमुक्त समाज, विविधतामा एकता, त्यही अनुसार हामी चलिरहेका छौँ। अब भूमिकाको कुरा गर्नुहुन्छ भने मैले अघि नै तपाईँलाई भने हाम्रो मेन उद्देश्य भनेको सनातन सांस्कृतिक राष्ट्रवादको परिकल्पनालाई विकास गराउनु हो। दोस्रो कारागार मुक्त राष्ट्र घोषणा गर्नु हो। तेस्रो संवैधानिक राज संस्था हिन्दू राष्ट्र सहितको संवैधानिक राज संस्था हो। त्यसपछि अब राष्ट्रमा 2046 सालपछि जति पनि उच्च ओहदामा पुगेका मन्त्री अथवा जति पनि ब्युरोक्रेसीका कर्मचारीहरू छन् सबैको सम्पत्ति छानबिन गरेर जुन सम्पत्तिको स्रोत खुल्दैन सबै राष्ट्रियकरण गर्ने। त्यसपछि नागरिकताका विषयहरू पनि हुन्छन्। धेरैजना, हाम्रा नाम नभनौँ, धेरैजनाले जुन नागरिकताका किनबेच गरिरहनु भएका छ, 3 पुष्टे नागरिकता छानबिन गरेर स्वच्छ राष्ट्र निर्माण गरौँ, सफा राष्ट्र निर्माण गरौँ भन्ने हाम्रो मातृभूमि सेवा दलको मेन अवधारणा यही नै रहेको छ। त्यसो भए अब हामी अन्त्यतिर पनि आइसकेका छौँ। लगभग धेरै समय पनि म यहाँको लिन चाहन्छु, कार्यव्यस्तताका कारणले गर्दा बिजी पनि हुनुहुन्छ होला तपाईँ सम्माननीय अध्यक्ष भएको हैसियतले। र अन्तमा हाम्रो सवाल मिडिया मार्फत नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? स्पष्ट पारिदिनुहोस्, केही भन्न बाँकी छ या हजुर मनमा केही खुल्दुली लागेको छ, मैले यसो भन्दा जनतालाई चाहिँ यस्तो हुन्छ, मैले यसो गर्दा चाहिँ नेपाली जनतालाई यस्तो राम्रो काम हुन्छ, मैले देशको लागि यो गर्छु, मेरो भविष्य यो हो र जनताको भविष्य यसरी लैजानुपर्छ भन्ने के छ त? हरेक नेपालीले विगतमा विद्रोहीहरूका बन्दुकका प्रभाव र दबावका कारणले गर्दाखेरि हामीमाथि लादिएको व्यवस्था मनस्वीकृति दिएर जुन समर्थन गर्ने कार्य गर्यौँ अथवा कतै प्रभावमा परेर जुन हामीले समर्थन गर्ने कार्य गर्यौँ, त्यसको निमित्त आत्मआलोचित हुने समय यही नै हो। हामीले राष्ट्रले भोगिरहेको कठिनाई, राष्ट्रमा आर्थिक सङ्कट अथवा यी करोडौँका कार्पेट र करोडौँका टोयलेटका निमित्त लाखौँ करोडौँका गाडी चढेर विलासिता जीवन निर्वाहन गरिरहेका नेताहरू पाल्ने हैसियत हामी आम जनताले चाहिँ अब निर्वहन गर्न सक्दैनौँ भन्ने भावनाका साथ सबैजनाले एकजुट भएर एउटा के मनन गरौँ भने 94% जनसङ्ख्या हिन्दूको हुँदाहुँदै पनि यो राष्ट्रलाई बिना कुनै माग यदि रातारात धर्मनिरपेक्ष घोषणा गरिन्छ भने त्यस्ता व्यवस्थालाई हामीले नकारेर हामी अगाडि बढ्नुपर्छ। र अन्त्यमा तपाईँका सवाल मिडियामा हाम्रा कुराहरू राख्न दिनुभयो त्यसका निमित्त हार्दिक आभार प्रकट गर्दै तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै जय श्री राम। डाक्टर राजीव झालाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। समयको बावजुदमा पनि तपाईँ यहाँ उपस्थित भइदिएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।